साथीहरू अब हामीले परिचय गर्ने कि भन्ने कुरा थियो, टाइम धेरै जान्छ कि भनेर गरिएन। यो तपाईँहरूको स्क्रिन अगाडि सबैको नाम भएको कारणले तैपनि हामी टाइम रहेछ भने फेरि गरौँला। म अन्तिममा एकचोटि तारा दाइलाई चाहिँ यो हामी जस्ता पत्रकारहरूले चाहिँ फ्रिडम फोरम तपाईँको संस्थाको बारेमा भनिदिनुहोस् न, हामीले के लाभ लिन सक्छौँ, अथवा हामीलाई सङ्कट पर्दाखेरि विदेशमा बस्ने पत्रकारहरूलाई चाहिँ फ्रिडम फोरमले के गर्न सक्छ, आफ्नो संस्थाको बारेमा भनिदिएर हामीसँग बिदा हुनुहुन्छ कि? धन्यवाद ओमजी, त्यो मौका दिनुभयो। अब धेरै साथीहरू यसबारे अवगत पनि हुनुहुन्छ होला। मैले फ्रिडम फोरम को मुख्य उद्देश्य के हो भनेदेखि नेपालमा विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा फोकस भएर अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रकाशनहरू गर्ने, खास गरी मिडिया ल र पोलिसीहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने र पत्रकारहरूलाई एउटा लिगल प्रोटेक्सन दिने अनि राइट टु इन्फर्मेसन लाई प्रवर्धन गर्ने डेडिकेटेड अर्गनाइजेसनको रूपमा यो विकास भइराखेको छ र यसको मूल लक्ष्य नै सूचनाको हकको एउटा प्रवर्धन गर्ने हो। अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रता र स्वतन्त्र प्रेसलाई यसले सबलीकरण गर्ने हो। त्यसका लागि हामी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यस क्रममा हामी रिसर्च गर्छौँ, लिगल एडहरू प्रदान गर्छौँ, हामी चाहिँ विभिन्न लहरूको रिभ्यूहरू गर्छौँ, पोलिसी एडभाइसहरू सरकारलाई गर्छौँ, केही तालिम र केही छलफल गोष्ठीहरू पनि हामी गरिरहेका हुन्छौँ। र त्यस सिलसिलामा यहाँहरूलाई म के अनुरोध गर्छु भने फ्रिडम फोरमको वेबसाइटमा जानु हो भने हामीले सुरुदेखि बनाएका हाम्रा सबै नलेजहरू त्यहाँ छन् र त्यहाँको प्रकाशनमा र रिपोर्ट सेक्सनमा यहाँहरू जानुभयो भने यहाँहरूलाई काम लाग्ने थुप्रै प्रतिवेदन, रिभ्यू पेपरहरू, डिस्कसन्स पेपरहरू, लहरू यहाँहरूले त्यहाँबाट पनि नलेज लिन सक्नुहुन्छ। दोस्रो कुरो, हामी पडकास्ट पनि बनाउँछौँ। एउटा फ्रिडम चौतारी भन्ने पडकास्ट हामी अहिले बनाइरहेका छौँ। त्यसमा चाहिँ हामीले यही 4-5वटा क्षेत्रमा काम लाग्ने नलेजहरू, ज्ञानहरू अहिले दिइरहेका छौँ। यहाँले कुनै पनि बेला हाम्रो त्यो फ्रिडम चौतारी पडकास्ट सुन्न सक्नुहुन्छ, गाडीमा हिँड्दाखेरि, घरमा बसिरहँदाखेरि। त्यसबाट पनि यहाँहरू अपडेट हुन सक्नुहुन्छ। र म अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले पनि युरोपबाट आफ्नो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, डिस्कसन्सहरू, कुनै नयाँ ज्ञानहरू हाम्रो पडकास्टलाई पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अथवा मिडिया सम्बन्धी पोलिसी लहरू बनाउँदा अथवा मिडिया सम्बन्धी अरू किसिमका एकाडेमिक तपाईँको चाहिँ चिजहरू डेभलप गर्नु पर्यो भने युरोपबाट यहाँहरूले हामीलाई कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ। त्यहाँको अनुभव के छ, त्यहाँको जस्तो अहिले यो आइटी लमै हामी सबैभन्दा बढी अहिले पार्लियामेन्टसँग काम गरिरहेका छौँ। मिडिया काउन्सिल ल, आइटी ल, अब मास मिडिया लको बारेमा। अब जस्तो आइटी लकै कुरा गर्यो भनेदेखि फ्रान्सको र तपाईँको जर्मनीको आइटी लहरू अथवा अहिले स्कटल्यान्डले बनाइरहेको आइटी लहरू युरोपले कसरी ती मेजरमेन्टहरू विकास गरिरहेको छ, कस्तो कानुनहरू बनाइरहेको छ, कसरी रेगुलेट गरिरहेको छ, संरचनाहरू के छन् भन्ने कुरामा पनि यहाँहरूले त्यहाँ यसो अध्ययन गर्नुभयो र त्यो नेपालमा दिनु भने यहाँ हामी एडभोकेसी गर्न, यहाँ हामीलाई त्यो चाहिँ नलेजहरू एकीकृत गर्न पनि मद्दत पुग्छ। त्यसैले यहाँहरूले त्यो गरौँ। तेस्रो कुरो चाहिँ कुनै पनि किसिमको मिडियासँग सम्बन्धित पोलिसी ल अथवा तपाईँहरूलाई कुनै लिगल ह्यासल्सहरू पर्यो भने फ्रिडम फोरम एभाइलेबल छ। यहाँहरूले जहिले पनि कल गर्न सक्नुहुन्छ र फ्रिडम फोरम हामी यहाँहरूलाई सपोर्ट गर्न तयारै छौँ। तेस्रो कुरो, अन्तिम कुरो चाहिँ युरोपमा पनि फ्रिडम फोरमका भातृ संस्थाहरू भनौँ न, एउटा चाहिँ वर्किङ रिलेसन भएका मिडिया अर्गनाइजेसनहरू छन्। जस्तो भियनामा इन्टरनेसनल प्रेस इन्स्टिट्युट छ, तपाईँको लन्डनमा आर्टिकल 19 छ, बर्लिनमा इन्टरनेसनल सेन्टर फर जर्नलिस्ट छ, पेरिसमा रिपोर्टर्स सन फ्रन्टियर्स छ, स्पेनमा तपाईँको तपाईँको युरो इन्फो छ। यी सबै अर्गनाइजेसनहरूसँग फ्रिडम फोरम वेल नन छ र हाम्रो एउटा कलेक्टिभ तपाईँको रिलेसन छ। यहाँहरूले त्यहाँको लोकल अर्गनाइजेसनहरूसँग जोडिएर पनि यो मुभमेन्टमा चाहिँ काम गर्ने सिलसिलामा, जस्तो नेदरल्यान्डमा कोही हुनुहुन्छ भने फ्री प्रेस अनलिमिटेड छ, जो चाहिँ हाम्रो एउटा मेजर स्ट्राटेजिक पार्टनर पनि हो। उनीहरूसँग पनि यहाँहरूको चाहिँ कोलाबोरेसन हुनसक्छ। त्यहाँबाट यहाँहरूले पाउने तालिम, नलेज, ज्ञान अथवा त्यहाँको मुभमेन्टसँग जोडिन सक्नुहुन्छ। म सबै साथीहरूलाई त्यसको लागि अनुरोध गर्छु र अब बिदा पनि माग्छु। ओमजी, धेरै धेरै धन्यवाद तारा दाई। सबै हामी पत्रकारहरूको तर्फबाट आज हामीलाई आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। एउटा यो पेन्डेमिकको अवस्थामा चाहिँ हामीले केही नलेज प्राप्त गर्यौँ। हामी सबैको तर्फबाट दाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ ओमजी। र साथीहरूलाई पनि मेरो नमस्कार छ है। ल पछि भेटौँला। हस्, थ्याङ्क यू। थ्याङ्क यू दाई। अब हामी कार्यक्रमलाई
अगाडि बढाउँछौँ। हामी पहिला यो प्रकाशजी र जगतजीमा कसलाई अगाडि राख्दा हुन्छ? यहाँहरूले मैले मेसेज गरेको आएन, मैले अनम्युट जगतजीलाई गरेँ अनि प्रकाशजीलाई। तपाईँहरू मध्ये हुन्छ, जसलाई राख्दा पनि हुन्छ, अब टाइम छ मेरो चाहिँ हैन हो फ्रीमा। प्रकाशजी हुन्छ, जसले राख्दा पनि हुन्छ। तपाईँले मोडरेसन गरिरहनु भएको छ। हजुर, मलाई चाहिँ तपाईले क्याजुअली राख्यो नभए क्याजुअली 20-20 मा राखे पनि हुन्छ। अनि एउटा कस्तो गर्न मन लाग्यो भन्दाखेरि सबैजनाको एकचोटि छोटो परिचय, अहिले कुन ठाउँमा के गरिरहनु भएको छ र खास गरिकन पत्रकारितासँग कसरी आबद्ध हुनुहुन्छ भन्ने बारेको छोटो परिचय दिनुभयो भने त्यही किसिमको हामीलाई पनि चिन्ने पनि मौका हुन्थ्यो र त्यही किसिमले प्रस्तुत हुन पनि सजिलो हुन्थ्यो। मैले हाम्रो योगेनजी म्युट हुनुभयो। आफ्नो नाम र काम गरेको 28 जना हुनुहुन्छ भने त तपाईको त आधा घण्टा त त्यसैमा जान्छ त प्रकाशजी। अनि होइन, आफ्नो नाम र काम गरेको ठाउँ मात्रै भन्ने कि देश र नाम मात्रै। देश र नाम त स्क्रिनमा छ नि त अलमोस्ट छ। ओके, हुन्छ। त्यसो भए अब रोक्ने भए पनि रोकौँ। मैले खालि एउटा त्यो भइरहेको भए कम्तीमा पनि, किन भन्दाखेरि त्यही किसिमले प्रस्तुत हुन सजिलो हुन्थ्यो कि भन्ने मात्रै हो। त्यसो सबैले 10 सेकेन्ड मात्रै प्रस्तुति दिउँ न त। 10 सेकेन्ड छोटोमा। हजुर, यो मिलाउनुहोस् त योगेनजी, सबैलाई अनम्युट एकैचोटि गरिदिनुहोस्। अनि कसरी तपाईँले सुरु गर्नुहोस् त त्यहाँबाट। मैले गर्न मिल्दैन, तपाईले अनम्युट अल गर्नुहोस् त। यता राइट साइडमा छ, अनम्युट अल गर्नुहोस्। तपाईले नै परिचय दिनुहोस् अनि त्यसपछि म सुरु गर्छु। हस्, नमस्कार। म ओम शर्मा, म बेल्जियममा बस्छु। यहाँ 16 वर्ष भयो यहाँ बस्न थालेको र अब त्यही नेपालको ह्याङओभर सानोतिनो अनलाइनमा लेख्छु कहिलेकाहीँ। त्यही हो। ल साथीहरूले अगाडि लिनुहोस्। योगेनजी, तपाईले अरू साथीहरूलाई भन्नुहोस् है। नमस्कार सबैजनालाई, म योगेन्द्र मिलन छन्त्याल। म चाहिँ पोर्चुगलमा बस्छु। म नेपाल पत्रकार महासङ्घ युरोप शाखाको महासचिव अनि नेपाल पत्रकार महासङ्घ पोर्चुगल शाखाको संयोजक। अहिले दोहोरोमा भूमिकामा छु, त्यही भएर अलिअलि विवाद पनि आउँछ हामी बिच। त्यही प्रश्न गर्नुभएको थियो पेम्बा गेलुजीले। अलिकति प्रश्न चाहिँ ठ्याक्क लागेन, अलि उत्तर चाहिँ त्यस्तै आयो, पछि कुरा गरौँला। सागरजी प्लिज। नमस्ते, म सागर सुवेदी, अस्ट्रियाको राजधानी भियनामा बस्छु। पत्रकारिताको सुरुवात भनेको नेपाल प्लस हाम्रो दादी सापकोटाजीबाट 10 वर्ष अगाडि त्यतिकै विचार व्यक्त गर्ने सिलसिलामा सुरु भएर अहिले म घटना र विचारसँग चाहिँ आबद्ध छु। धन्यवाद। अनुराधाजी प्लिज। ददीजीलाई पनि बोलाउनु होला। ददीजी उतातिर जानुभएको छ। नमस्कार, म अनुराधा पौडेल, म फ्रान्समा छु। हामी बुढाबुढी नै यता अलिअलि यसो फुर्सदको पत्रकारिता भ्याइयो भने गरिन्छ। म चाहिँ अहिले चाहिँ ब्रेकिङ न्युज र बेलामा कान्तिपुर दैनिकसँग सम्बद्ध छु। ददीजी आउनुहुन्न? ददीजी एकैछिन उतातिर जानुभएको छ, आउनुहुन्छ एकछिनमा। ल आउनुभयो। नमस्कार, के छ महासचिव? एकदम ठिक छ। ल परिचय राख्नु पर्यो छोटोमा हजुर। ल ददीजी स्वागत छ। मेरो हजुर, म नमस्कार, म ददी सापकोटा। म ददी सापकोटा। म चाहिँ नि अब त्यही नेपाल पत्रकार महासङ्घ युरोप शाखा गठन गरियो सुरुमा। अनि अब अहिले चाहिँ नि म किताब लेख्छु। एक प्रवासमा बसेर 4वटा किताब लेखेँ। कान्तिपुर पब्लिकेसनसँग सम्बन्धित छु र नेपाल प्लस.com चलाउँछु। भोलाजी नमस्ते, मेरो नाम चाहिँ भोला लामिछाने। म अहिले बार्सिलोनामा बस्छु। यहाँ बसाइ चाहिँ लगभग 9 वर्ष भइसक्छ र अनलाइन नेपाली वेबमा म समर्थन। पेम्बा गेलु शेर्पाजी। नमस्कार, म पेम्बा गेलु शेर्पा। म अहिले पोर्चुगल लिस्बनमा बस्छु। म चाहिँ अहिले युरोप पत्रकार महासङ्घ युरोपको च्याप्टरको सचिव र पोर्चुगल शाखाको चाहिँ प्रवक्तामा छु। धन्यवाद। गणेश पाण्डेजी।
नमस्कार, म गणेश पाण्डे। पत्रकारिता चाहिँ धेरै वर्ष पहिले होम टाउन धनगढीबाट सुरु भएको थियो। बिचमा अध्ययनको सिलसिलामा बाहिरिएपछि केही समय रोकियो। अहिले फुर्सद अलिक बढी छ पोर्चुगलमा भएको हुनाले। अहिले म भोइस अफ नेपाल टिभी भनेर अनलाइन चलाउँछु। द्रोण रिजालजी प्लिज। हजुर नमस्कार, म द्रोण रिजाल नेदरल्यान्डबाट पत्रकार महासंघ युरोप शाखाको सचिव र अहिले 9 वर्षदेखि नेदरल्यान्ड्समा बस्दै आइरहेको छु। धन्यवाद। शेरबहादुर छन्त्यालजी। नमस्कार, म शेरबहादुर छन्त्याल बेल्जियमबाट नेपाल पत्रकार महासंघ युरोप शाखाको सचिवालय सदस्य र हाल बेल्जियम शाखाको सचिव। पत्रकारिता चाहिँ युरोपमा आएर सिकियो भनेर बुझौँ अहिलेलाई। धन्यवाद। सन्तोष नेउपाने। नमस्कार, म सन्तोष नेउपाने बुटोलबाट प्रकाशित हुने तिलोत्तमा दैनिकबाट सुरु भएको पत्रकारिता अहिले बेल्जियमसम्म आइपुगेको छ र म बेल्जियम बसेको 11 वर्ष भइसक्यो र अहिले विभिन्न अनलाइनहरूमा म लेख्ने गरेको छु। धन्यवाद। दीपक धिताल। नमस्कार, नाम त थाहा भइहाल्नु भयो, दीपक धिताल। म जर्मनीमा बस्छु। डिसी नेपालसँग म काम गर्छु। डिसी नेपालमा लेख्छु। त्यही अलिअलि अन्य नेपालका अन्य अनलाइनहरूमा केही विचारहरू पनि लेख्छु। त्यही नै त यहाँ आएको 3 वर्ष चान्चुनु भयो। त्यो बेलादेखि फुर्सदको समयमा लेख्छु। पूर्णकालीन पत्रकारिता त छैन, फुर्सदको समयमा लेख्ने गरेको छु। दीपक पनि युरोपियन भइसक्यो, मलाई थाहै थियो। अनि म त यता आएको थिएँ नि सर। अहिले हजुरकै विषयमा मैले अलिकति कुरा राख्न खोजेको थिएँ। अब यहाँ समय भयो। ल खुसलाई आराम हुनुहुन्छ? ठिक छु सर, ठिक छु सर। रेडियोमा उता इन्टरभ्यू लिएर चाहिँ तपाईसँग पत्रकारिता सुरु गरेर यतासम्म आइसक्यो। आज फेरि बोल्ने अवसर पाउँदै थिएँ तर तपाईँ निस्किहाल्नु भयो। फेरि मिल्यो भने अहिले दीपक जर्मनीमा कहाँ हो? म जर्मनीको हाम्बर्ग नजिक बस्छु सर। ल ल खुसी पछि भेटौँला, कुरा गरौँला। हस्, धन्यवाद। थ्यांक यू। सापकोटाजी। हजुर नमस्कार, सबैजनालाई नमस्कार। म निरञ्जन सापकोटा। म नेपालमा चाहिँ काभ्रेबाट प्रतिनिधित्व गर्छु। यहाँ पोर्चुगलमा बस्छु। म पोर्चुगलमा करिब मेरो विद्यावारिधीको अन्तिम चरणमा छु। मैले नेपालमा यो जातीय विभेदलाई चाहिँ मिडियाले प्रमोट गर्छ भन्ने सन्दर्भमा मैले रिसर्च गरिरहेको थिएँ। अन्तिम प्रत्यक्ष संलग्नता पत्रकारिता अब केहीमा छैन। पत्रकारिताको विद्यार्थीको रूपमा चाहिँ म यहाँ उपस्थित छु। तपाईँको फ्रिलान्सिङ गर्छु। अहिले चाहिँ म आबद्ध चाहिँ कुनै छैन। धन्यवाद। हरिकृष्ण पन्थीजी, सरी हरिकृष्ण पन्थी। नमस्कार, म हरिकृष्ण पन्थी। म विगत 4 वर्षदेखि पोर्चुगलमा बस्दै आएको छु र पहिला मैले फरक विचार.com यहाँबाट चलाउँथेँ र अहिले 2 वर्ष चलाइसकेपछि त्यसलाई बन्द गरिएको छ र अहिले खसोखास.com अमेरिकाबाट प्रकाशित म युरोप बिट हेर्छु। पासु सत्याल प्लिज परिचय। नमस्कार सबैजनालाई, म बासु सत्याल। म नेपाल पत्रकार महासंघ एभिन्यूज टेलिभिजन प्रतिष्ठानको सदस्य र हाल यहाँ युरोपको अब पोर्चुगलको हुन लागेको छु। लिस्बन पोर्चुगलमै बस्छु। म पनि यहाँ काम गर्छु र पत्रकारिता भन्दा पनि म यहाँ टेलिभिजनको संवाददाता नै भन्न रुचाउँछु आफूलाई चाहिँ, पत्रकार भन्दा पनि। अब यो दुईटामा कति भिन्नता छ शारदाईसँग सोध्नु पर्ला, जगत दाईसँग। खासमा म संवाददाता एभिन्यूज टेलिभिजन पोर्चुगलको। धन्यवाद। नीलम सापकोटा घिमिरेजी। नमस्कार, म नीलम घिमिरे। म बेल्जियममा बसोबास गर्न थालेको अहिले 6 वर्ष पुरा भयो। नेपालमा चाहिँ कान्तिपुरमा गरेदेखि अहिलेसम्मको यात्रा लगभग 10 वर्ष मौका पाएँ। रेडियो सगरमाथा, कार्तिक पेपरमा, दैनिकमा अनि नेपाल साप्ताहिकमा रेडियो समेत गर्दै साथीसँग मनका कुरा काम गर्दै अहिले चाहिँ बेल्जियमबाट मैले फाटाफुट्ट न्युज पठाउने गर्छु। सँगै ददी दाईसँग लेख्ने मौका पनि पाइरहेको छु। धन्यवाद। पूर्ण विश्वकर्माजी। नमस्कार, म पूर्णबहादुर विश्वकर्मा, नेपाल घर बागलुङ, पत्रकार महासंघ धवलागिरी शाखा बागलुङ शाखा हुँदै अहिले पोर्चुगल शाखा सदस्य।
मिडियामा अहिले कमै काम गर्छु। म जागरण मिडिया सेन्टरको फाउन्डर अथवा अहिले पनि सदस्य र चाहिँ म दलित अनलाइनसँग समेत छु। लेखाइ अलिक कमै गर्छु किनभने श्रम बढी गर्नुपर्छ। याम गुरुङजी। नमस्कार सम्पूर्ण अग्रज तथा समकालीन महानुभावहरूमा। वाइबी गुरुङ नाम त थाहा पाइहाल्नुभयो। मेरो जन्म घर बागलुङ र अझै पनि बागलुङै हो र पोर्चुगलमा म विगत 10 वर्षदेखि पोर्चुगलमा छु र अहिले म पोर्चुगिज नागरिक भएको छु। अब मेरो पत्रकारिता र साहित्य मेरो प्यासनको विषय भएको भएर म अहिले त्यसैमा निरन्तरता लागिरहेको छु। धन्यवाद। बसन्त राणा बाजी। नमस्ते यहाँहरू सबैलाई। मेरो नाम बसन्त राणा भाट र म अहिले स्पेन बार्सिलोनामा बस्छु र पत्रकारिता चाहिँ मैले 2060 सालबाट रेडियो अन्नपूर्ण पोखरा, यहाँ सामुदायिक रेडियो हिमसुली पनि थियो पहिला, हिमसुली त्यसपछि रेडियो अन्नपूर्ण अनि केही पत्रिकाहरू लोकल पत्रिकाहरू हुँदै अहिले युरोप बसाइको क्रममा अनलाइन खबर.com मा विगत 6 वर्षदेखि कार्यरत छु। अब गर्दा गर्दै अब टेलिभिजनतिर पनि पुगिसकियो भन्नाले अब यो हामीलाई पत्रकारिताको एउटा पाटो हामीले एउटा बिटमा काम गर्ने गर्छौँ, तर प्रवासमा चाहिँ सबै हेर्न पर्ने, सबैतिर लाग्नुपर्ने, साथीहरूसँग सिक्ने, यो आज पनि धेरै कुरा सिकियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फुर्वान रायमाझी जी। नमस्कार, म चाहिँ फुर्वान रायमाझी पोर्चुगलमा बस्छु। साहित्य र पत्रकारिताको विद्यार्थी, विभिन्न अनलाइनहरूमा नेपालका देखि लिएर यहाँ पोर्चुगलका पनि अनलाइनहरूमा लेख्ने गर्छु बेला बखत। धन्यवाद। दिल्ली अम्माईजी। नमस्कार, म बेल्जियममा बस्छु। मेरो जन्मघर बागलुङ। अब अहिले यहाँ आएको मेरो 19 वर्ष पुगेर 20 वर्ष लाग्यो बेल्जियममा। यसो घटना विचारमा लेख्छु कहिलेकाहीँ। अब पत्रकार महासङ्घ युरोप शाखाको वरिष्ठ उपाध्यक्ष। भगवान गिरीजी। सबैलाई नमस्कार, मेरो नाम भगवान गिरी। म पोर्चुगल बस्छु विगत 5 वर्षदेखि र पोखरामा छँदा माछा पुछ्रे एफएमबाट पत्रकारिता सुरु गरेँ नेपाल छँदा र अहिले यहाँबाट राष्ट्रिय समाचार समितिमा रिपोर्टिङ गर्छु। धन्यवाद। कोही साथी छुट्नु भयो भने म बीचमा जोड्छु। साइमन दाइ छुट्नु भयो। साइमन आलेजी स्क्रोल। नमस्कार सबैलाई। म चाहिँ बेल्जियममा बसेको करिब 14 वर्ष भयो। अनि पहिला हामीले यहाँ प्रिन्ट मिडिया चलाउँथ्यौँ 2006 देखि हामीले 2013 सम्म चाहिँ प्रिन्ट मिडिया चलाउँथ्यौँ। त्यसपछि अहिले मैले अलिकति स्वास्थ्यको कारणले स्थगित गरेर बसेको छु। अब म हाम्रा प्रशिक्षक एवं सहजकर्तातिर लाग्छु। त्योभन्दा पहिले मैले 2061 सालमा फ्रिडम फोरमले दिएको एउटा सूचनाको हक सम्बन्धी तालिम थियो पोखरामा, त्यसमा भाग लिएको थिएँ। अनि त्यति बेला चाहिँ म पत्रकारिता पनि गर्थेँ, तर कोटा चाहिँ ह्युमन राइट एक्टिभिस्टको नाताले पाएको थिएँ सर। त्यसैले खुसी लाग्यो। ल सन्त्यालजीलाई त्यहाँ अहिले भेट्न पाइयो धेरै पछि। ल खुसी लाग्यो। सरले त कुरा राखिसक्नुभयो। अब म परिचय पनि राख्नुहुन्छ? होइन पर्दैन। जगत नेपाल सर। धन्यवाद। सबैलाई नमस्कार। बिहान कुरा हुँदाखेरि कहाँबाट सुरु गर्ने बडा हामी पनि त्यो ठ्याक्कै त्यसलाई फ्रेमिङ गर्न सकिरहेको छैनौँ। तर म टेलिभिजनको मलाई आफ्नो अनुभवको कारणले झन्डै 17 वर्ष मैले कान्तिपुर टेलिभिजनमा काम गरेँ। त्यसैले म सरसर्ती आफ्नो अनुभव मात्रै सुनाउँछु अनि यहाँहरूको क्वेसन लिन्छु। सबभन्दा पहिला टेलिभिजन भन्ने बित्तिकै टिमवर्क, टेक्नोलोजी, कम्प्लेक्स टेक्नोलोजी र हामी अन द स्पोट गएर रिपोर्टिङ गर्ने भन्थ्यौँ। पहिला मैले काम गर्दाखेरि 17 किलोको ट्राइपोड बोकेर हिँड्दाखेरि रिपोर्टरलाई पोर्टर भन्थ्यौँ हामीहरू। रिपोर्टर भन्दा पनि उसको ज्यान कत्रो छ, त्यसले बोक्न सक्छ कि सक्दैन,
भन्ने परिस्थितिबाट हामी गयौँ र आज प्रविधिले यति ठुलो फड्को मारेको छ कि हामी जुममा कन्फरेन्स गरेर युरोपबाट या अमेरिकाबाट हामी कुरा गर्न सक्ने भएको छौँ। र अर्को चाहिँ हाम्रो यहाँको साथीहरू जो हिजो अन द स्पोट गएर काम गर्नु पर्थ्यो या टेलिभिजन भिजुअल नभइकन हुन्न ठाउँमा पुग्नुपर्छ भन्थ्यौँ, आज कोरोनाले गर्दाखेरि हामीलाई रुमभित्रै यो टेक्नोलोजी प्रयोग गरेर अलमोस्ट अल नेपालको टेलिभिजन स्टेसनहरूले जुममा, भाइबरमा या फेसबुकमा या अरू कुनै सफ्टवेयर प्रयोग गरेर टेलिभिजन प्रोग्रामसम्म चलाइरहेको छ। त्यसैले परिस्थिति चाहिँ अत्यन्त चेन्ज भइरहेछ। मिडियामा जुन प्रकारको अहिले संसारमा एउटा एपिडेमिक यो कोरोनाको जुन महामारी छ त्यसले गर्दाखेरि मिडियाको ल्यान्डस्केप नै चेन्ज हुने एउटा संक्रमणमा छ। र अर्कोतिर जाँदाखेरि टेलिभिजन भनेको हिजो के थियो भन्दा अडियो भिजुअल विथ कम्प्लेक्स टेक्नोलोजी ट्रान्समिटर, ठुल्ठुलो टेलिभिजन सेट, एकदमै महँगो प्रविधि भन्ने थियो। तर आज टेलिभिजन चाहिँ त्यसको परिभाषा परिवर्तन भएको छ। ठुल्ठुलो ट्रान्समिटर डजन्ट म्याटर, ठुल्ठुलो सेटको मतलब छैन। आज हामी मोबाइलमा हेर्न सक्ने भइसक्यौँ र अहिलेसम्म जति पनि टेक्नोलोजी आएको छ मिडियामा त्यसमा टेलिभिजन सबभन्दा बढी पावरफुल छ, किनभने यसमा भिडियो या अडियो भिडियोको पावर छ। तर टेलिभिजन इट्सेल्फ तपाईँको स्टेसन भोलि भएन भने पनि हामी अनलाइनमा कन्भर्ट गऱ्यौँ भने पनि अडियो भिजुअलको पावर चाहिँ घट्ने छैन, त्यो बढिरहनेछ। त्यो हिसाबले गर्दाखेरि मैले अलिकति आफूबाट जोड्न चाहेँ र आफ्नो अनुभवको आधारमा यसलाई लिन चाहेँ। जुन बेलामा हामी एउटा ग्रामीण ठाउँमा बस्थ्यौँ, हाम्रो परिवेश त्यही हो, त्यो ठाउँमा चाहिँ हामी गोर्खापत्र हप्ता दिनमा आउँथ्यो, रेडियो सुन्नलाई अर्को घरमा जानु पर्थ्यो हामी। जब म काठमाडौँ आएँ पढ्नलाई, मेरो गुरुहरू भन्नुहुन्थ्यो पत्रकारिता अत्यन्त गाह्रो छ, जर्नलिस्टहरूले पत्रकार आचार संहिताको पालना गर्दैनन्, या फेक न्युज लेख्छन्, एक्जाजिरेट गर्छन्, या नभएको चिज लेख्छन्, पार्टीकारिता छ, पर्चाकारिता छ भन्ने सुन्थ्यौँ। आज पनि त्यो छ। तर आज यो 20-25 वर्षको बिचमा म के पाउँछु भन्दा पत्रकारहरू सोसाइटीप्रति उत्तरदायी हुनुपर्छ र हाम्रो गुरुहरूले भनेको जस्तो पत्रकारिताको सम्पूर्ण रूपमा आचार संहिता पालना हुने ठाउँ एउटा ठाउँ मात्रै म देख्छु। त्यो भनेको कुनै पनि पत्रकारिताको प्र्याक्टिस नगरेको गुरुले पढाउने क्लासरुममा मात्रै आचार संहिता पूर्ण रूपमा लागू हुन्छ। हामी जो प्र्याक्टिस गर्छौँ त्यहाँ चाहिँ 100% आचार संहिता लागू हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी टेस्ट पनि गरेर आउँछौँ। म फेरि यही अनुभवको आधारमा राख्छु। जस्तो जुन बेला म पत्रकारिता पढ्दै थिएँ, गुरुहरूले पढाउनु भयो यो सूचना, शिक्षा, मनोरञ्जन दिने हो, जनतालाई सुशिक्षित गर्ने हो र समाजप्रतिको उत्तरदायित्वको आधारमा यो पेसा गर्ने हो। र त्यसमा एबिसी हुनु पर्यो, सत्य तथ्य विश्वसनीय समाचार हुनु पर्यो र त्यसले चाहिँ समाजलाई प्रभाव गर्नु पर्यो। तर म प्र्याक्टिसमा हेर्दा देख्छु पार्टी पत्रकारिता त्यही छ। तपाईँको विभिन्न साउजीहरूले चलाइरहेको छ। मैले 3टा कोइन गरेको छु, जेडी, जेएन र एमडी। जेडी भने जगदलालले धेरै पैसा कमायो, उसले पनि मिडिया चलाइदिएको छ। जेएन भनेको जाली नोटको कारोबारीले धेरै पैसा कमायो, उसले पनि मिडिया चलाइदिरहेको छ। जेएन भनेको जेडी मेन पावरको दलालले धेरै पैसा कमायो, त्यसले पनि चलाइरहेछ, जगदलालले पनि चलाइरहेछ। त्यस कारणले मिडिया चाहिँ मिडियामाथिको एट्याक चाहिँ बढी भइरहेछ। त्यसैले हामीले बढी अघि पनि क्वेसन आयो, तारदाईले धेरै प्रश्न पार्नु भएको छ कि सत्य तथ्य र विश्वसनीय आधारमा हामीले सूचना दियौँ, समाचार बनायौँ भने, स्रोतप्रति हामीले प्रतिबद्ध भयौँ, सकेसम्म स्रोत खोल्यौँ भने मलाई लाग्छ हामी प्रतिको आक्रमण चाहिँ घट्नेछ। तर समयअनुसार त्यो चेन्ज हुँदो रहेछ। मेरो गुरु हुन्छ पी खरेल, उहाँले भन्नुहुन्छ पर्वे पत्रकारिता गोजी एडिसन भन्नुहुन्छ। दसैँ तिहार आयो पेपर निकाल्यो, किनभने त्यो बेला विज्ञापन आउँछ, नयाँ वर्ष आयो विज्ञापन आउँछ, अरू बेला त्यो निस्किँदैन मिडिया। अर्को चाहिँ कोलाई गोद्नु छ गोद्यो, घर घरमा पुर्याइदियो, मार्केटमा हुँदैन, त्यो कुनै डोमिनमा हुँदैन। त्यस्तो पत्रकारिताले पनि हामीलाई बदनाम गरिरहेको छ। त्यसैले एउटा मिसन जर्नलिजम छ, विभिन्न खाले मिसन छन्। अघि मैले भने जेडी, जेएन र एमडी या पार्टीवालाको छ, पार्टीभित्र गुट छ, उपगुट छ, अनि त्यो भित्र हामीले समग्र चिज पाउन सक्दैनौँ। तर पत्रकारिता के निष्पक्ष हुन्छ त? पत्रकारिता कहिले पनि निष्पक्ष हुन सक्दैन। यो चाहिँ तथ्य बेस हुनुपर्छ, किनभने हामीले जब निकटता चाहिँ यसको सिद्धान्त हो, निकट चिज चाहिँ समाचार हुन्छ। सबभन्दा पहिले मान्छेले आफूलाई बुझ्न चाहन्छ, आफ्नो बारेमा पढ्छ। त्यस्तै हामी पनि अहिले यत्रो ठुलो महामारी भइरहेछ, हामी संसारको न्युज नेपालमा, नेपालको मिडियाको ठुलो न्युज छ, तर हामी नेपाली कहाँ छन्, नेपाली कति प्रभावित छन् भनेर खोजिरहेछ। त्यसैले
कक्षामा पढ्दा हामीले चाहिँ पढ्यौँ यो चौथो अङ्ग हो, जनता सार्वभौम छन्, जनताले संसद बनाउँछन्, संसदपछि चाहिँ तपाईँको सरकार बन्छ, स्वतन्त्र न्यायपालिका हुन्छ, त्यो आधारमा डेमोक्रेसी चल्छ र त्यसलाई झकझक्याउने काम या पहरेदारीको काम चाहिँ मिडियाले गर्छ भनेर हामीले भन्छौँ। तर अहिले म सुन्छु यो फोर्थ स्टेट हो कि यो रियल स्टेट हो, यो चाहिँ चौथो अङ्गको रूपमा यसले भूमिका खेलिरहेछ कि यसले जग्गा प्लटिङ गरेर बेचिरहेछ वा त्यो काम गरिरहेछ, या चौथो अङ्ग हो कि चौथो अङ्ग हो भन्ने पनि मैले सुन्छु। त्यसकारणले यो विधिबाट हामी जाँदाखेरि चाहिँ सामाजिक उत्तरदायित्व छ कि छैन, हामीले सूचना पायो भने जम्मै सूचना समाचार हुन्छ कि हुँदैन। मलाई लाग्छ पर्टिकुलर सोसाइटीलाई हित हुँदैन भने त्यो सूचना समाचार हुँदैन, या न्युज सोर्सलाई तुरुन्तै असर गर्छ भने त्यहाँ चाहिँ हामीले तत्काल सूचना नबनाउनु पनि सकिन्छ, त्यसलाई साँचेर कति वर्षपछि बनाउनु पर्ने पनि हुनसक्छ। त्यसमा पनि म अहिले इन्ट्रेक्सनमा आउँला। जस्तो मिडियामा यति पावर छ, वाटरगेट काण्ड भनौँ, महरा काण्ड भनौँ या गोकुल बास्कोटा काण्ड भनौँ, तर भुत्ते पनि बनाइदिरहेको हुन्छ यसले, हाम्रो पावरलाई खतम पनि बनाइदिरहेको छ। जस्तो अनुजा पानिया प्रकरण भन्नुहोस् या अरू त्यस्तो थुप्रो केसहरू छ जसले पत्रकारितामा फ्याक्ट चेक गरिएन भने त्यसले गाह्रो पारिरहेको हुन्छ। जस्तो म आफ्नै अनुभव भन्छु, जुन बेलामा म रेडियो नेपालमा काम गर्थेँ, मेरो त्यो बेलाको डाइरेक्टर हुन्थ्यो, उहाँको जब चाहिँ रेडियोको डाइरेक्टर हुने भन्दा पनि काङ्ग्रेस एमाले माओवादीलाई ब्यालेन्स गर्ने थियो, ब्यालेन्स गर्नु पर्थ्यो उहाँले। र बिहान चाहिँ एउटा नेतालाई भेट्ने, दिउँसो अर्कोलाई भेट्ने, बेलुका अर्कोलाई भेट्ने। सो हामी त्यो प्र्याक्टिस थर्ड वर्ल्डमा सायद जर्नलिजमको हामीले प्रपर प्र्याक्टिस गर्न सकिरहेको छैनौँ कि। म अर्को एउटा उदाहरण दिन्छु। म त्यही रेडियोमा काम गर्दा मेरो एकजना साथी न्युजमा गएका थिए, उनले कैयौँ घन्टापछि न्युज लिएर आए। त्यो बेला चाहिँ 1 नम्बर राजा, 2 नम्बर रानी अनि प्राइम मिनिस्टर प्रायोरिटी, त्यो त्यसपछि सञ्चार मन्त्री। सायद शनिबारको दिन थियो, उनले सञ्चार मन्त्रीको न्युज ल्याए, त्यो उनको फर्स्ट न्युज थियो प्रायोरिटीको आधारमा। तर रेडियो नेपालमा जब उनले न्युज लेखेर दिए, रेडियो नेपाल डाइरेक्टर न्युजै फालिदिए। किन भन्दा सञ्चार मन्त्री रमेशनाथ पाण्डेले आफै न्युज लेखेर पहिले फ्याक्स गरेर न्युज पढिसकेका रहेछ। सो हामी कुन खालको प्र्याक्टिस गरिरहेछौँ भन्ने पनि हामीले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यही केस हो जसले चाहिँ मलाई म सरकारी मिडियमबाट सिफ्ट गर्नुपर्छ भनेर, हाम्रो काम चाहिँ निष्पक्ष निडर भएर तथ्यहरू जनताको पक्षमा गर्ने भन्ने थियो। तर रेडियोमा काम गर्दा गर्दै त मन्त्री देख्यो भने डराउने जस्तो, त्यो पानी देख्यो भने जुत्ता भागे जस्तो भएपछि म चाहिँ सिफ्ट गरेँ। अब म यहाँ टेलिभिजनमा आउँदैछु, जुन बेलामा म टेलिभिजनमा गएँ त्यो बेलामा टिभीको परिभाषा भनेको ठुला बडा राजा महाराजाको मात्रै तस्बिर देखाउने, जनताको चाहिँ नआउने भन्ने थियो। मसँग एकजना दाइ पढ्नुहुन्थ्यो, पछि मास्टर्समा हामी सँगै पढ्यौँ, धेरै सिनियर दाइ राजु सिलवाल, उहाँ नेपाल टिभीको अहिले न्युज डाइरेक्टर हुनुहुन्छ। उहाँले मलाई सुनाउनुहुन्थ्यो कि 45 सालमा धरान या पूर्वी नेपालमा ठुलो भूकम्प गयो, 100 मान्छे मरे, नेपाल टेलिभिजनको न्युजको हेडलाइन चाहिँ श्रीपाँच बडा महारानीको जन्मोत्सव भव्यताका साथ मनाउँदै भन्ने आयो। हामी त्यो स्कुलिङबाट हुर्केर आयौँ। त्यसपछि जब प्राइभेटमा सिफ्ट गरेँ, म आफ्नै टिचरहरू हुनुहुन्थ्यो त्यहाँ, सडकको आन्दोलन एकदम चर्किरहेको थियो, दलहरूको आन्दोलन। र त्योभन्दा पहिलाको टिभी कस्तो थियो प्राइभेट भन्दा, कि स्पेस टाइमले चलाउँथ्यो, यहाँबाट कार्यक्रम रेकर्ड गर्यो, न्युज यहाँ रेकर्ड गरेर ब्याङ्ककबाट उनीहरूले टेप पठाएर प्रसारण गर्नुपर्छ। र हामीले चाहिँ सडकको जब मान्छेको न्युज दिन थाल्यौँ, मलाई अनुभव छ कि राजाको न्युज सेकेन्ड स्लटमा कान्तिपुर टिभीले पहिलोचोटि राखेको थियो। र धेरै मान्छेले भन्थे कान्तिपुर त्यत्रो ठुलो भइसकेछ, राजालाई लगेर विज्ञापन पछि राख्ने भनेर भनेको सुनेको छु। सो हामी त्यो इभोल्युसनबाट फर्केर आइरहेछौँ जहाँ चाहिँ परिवर्तन छ। जस्तो त्यही आन्दोलनको बेलामा भन्छु, ठुल्ठुलो ट्राइपोड बोकेर, पोटर जस्तो बोकेर गयो सडकमा, दुईतिरबाट ढुङ्गा हान्छ, पुलिसले लाठी असुर ग्यास हान्छ, गोली हान्छ, आन्दोलनकारीले ढुङ्गा हान्छ। त्यसको बिचमा चाहिँ जर्नलिस्ट हुन्छ। साउजीको क्यामेराको इन्सुरेन्स छ, उसको गाडीको इन्सुरेन्स छ, मेरो टाउको इन्सुरेन्स छैन। जर्नलिजम त्यो खालको जर्नलिजमको उसबाट हामी आइरहेछौँ, जुन चाहिँ बिस्तारै इभोल्युसन भइरहेछ। जस्तो त्यो बेलासम्म मलाई थाहा थिएन, कतिपय कुरा चाहिँ पढेर हुँदो रहेछ, कतिपय पढेर हुन्छ भन्छ नि बुढाहरूले, कि एक दिन मलाई अनुभव छ, पुलिसले एउटा सानो एउटा लाठी हानेको थियो, सायद मलाई लाग्छ मेरो करोडौँको विज्ञापन भयो त्यत्तिकै, होइन, मान्छेले थाहा पायो। त्यस कारणले मिडियाको पावर चाहिँ यदि सही रूपमा प्रयोग गऱ्यौँ हामी कहाँ चाहिँ
एकदम म्यासिभ रूपमा छ त्यसको पावर। जस्तो अर्को चाहिँ नेता, अब यही यो निष्पक्ष हुन्छ कि हुँदैन जर्नलिजम भन्ने अघि आयो। एउटा नेता र जर्नलिस्टको कहिले पनि मेल हुन सक्दैन। हामी कहीँ न कहीँ एउटा इन्फ्लुएन्स छ हाम्रो, कहीँ न कहीँ हाम्रो निकटपन छ। म पनि यो पत्रकार महासङ्घको सदस्य, सचिव जितेर महासचिव हारेको मान्छे, मलाई एकदम राम्रोसँग थाहा छ त्यहाँको कम्बिनेसन। नेपालमा 13,000 पत्रकार महासङ्घको सदस्य छन्। मलाई लाग्छ 3,000ले पनि राम्रोसँग लेख्छ लेख्दैन थाहा छैन, मलाई डाउट छ। अहिले भन्दा मलाई गाह्रो छैन, किनभने म भोटिङको रेसमा छैन। त्यस कारणले मैले यहाँ के भने भन्दा नेता र पत्रकारको कहिले पनि मिल्ती हुन सक्दैन। किनभने नेताले चाहिँ साम दाम दण्डभेद प्रयोग गरेर उसले चुनाव जित्नु पर्या हुन्छ। त्यहाँ उसले फेक न्युज पनि गर्छ, उसले आफ्नो प्रोपागन्डा पनि गर्छ, पत्रकारलाई युज पनि गर्छ। तर पत्रकार सधैँ सत्यको खोजीमा हुन्छ। जब सत्यको खोजीमा ऊ खोजिरहेको हुन्छ त्यहाँ चाहिँ दुईटाको मिलन चाहिँ हुन सक्दैन। त्यस कारण हामीले जहिले पनि हेर्दाखेरि हामी भोइस अफ द भोइसलेस भन्छौँ, के अरे यो थर्ड आई भन्छौँ। हामीले चाहिँ जहिले पनि पावरको पक्षमा होइन कि पब्लिकको पक्षमा लेख्छौँ। मेरो आफ्नै अनुभव छ कि 2062 सालको आन्दोलन जुन बेला भयो, त्यो बेलामा कान्तिपुर टिभीलाई मान्छेले बोकेर लग्थ्यो, कान्तिपुर ग्रुपलाई। राजा पक्षले कान्तिपुरवाला भेट्यो भने कुट्थ्यो। तर त्यही जब पावरमा आए त्यो आन्दोलनकारी, उनीहरूले भन्न थाले तिमीहरू त बायस लेख्छौ भन्न थाले। पावरसँग कहिले पनि मिल्दैन। लेख्न त त्यो बेलामा पनि हामीले पब्लिकको पक्षमा लेखेको, पछि पनि हामी पब्लिकको पक्षमा लेख्दैछौँ। तर शासकलाई आफ्नो फाइदा भएन भने उसले आफ्नो ब्लेम गरिरहेको हुन्छ। हो त्यो बेलामा बस्ने हाम्रो आधार भनेको हाम्रो इथिक्समा हामी छौँ कि छैनौँ, फ्याक्ट बेस्ड जर्नलिजम हामी गरिरहेछौँ कि छैनौँ, र त्यो ब्यालेन्स छ कि छैन, क्रस चेक छ कि छैन, मल्टिपल चेक गरिरहेको छ कि छैन सूचनाको भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। र त्यस्तो सूचनाले समाजलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ, सिङ्गो समाजको हानि हुने अनि त्यो समाचार चाहिँ हामीले लेख्ने भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। अब अर्को मलाई एउटा इन्ट्रेस्टिङ लाग्छ कि मैले जहिले पनि पढेँ कक्षा कोठामा, समाचार त्यो हो जसलाई सम्पादकले प्रसारण वा प्रकाशनको लागि अन्तिम स्वीकृति दिन्छ। अरू परिभाषा मैले लिइनँ। तर मैले माघ 19 मा देखेँ जब राजाले टेक ओभर गरे, समाचार त्यो हो जसलाई आर्मीको मेजरले अन्तिम स्वीकृति दिन्छ प्रसारण गर्नलाई। हामी सधैँ न्युजको मुठा बोकेर या न्युज बोकेर न्युज चिफ कहाँ जान्थ्यौँ, उहाँले यो बजाऊ भन्यो भने बज्थ्यो। तर मैले त्यो दिनदेखि ल्याएको थिएँ मेरो न्युज चिफले सबै रिपोर्टरको न्युज चाहिँ प्रिन्ट गरेर आर्मीको मेजरको सही गराउँदै भने कन्टेक्स्टले पनि चेन्ज गर्दो रहेछ। कुनै परिभाषा चाहिँ समय सन्दर्भिक चेन्ज हुन सक्दो रहेछ, चेन्ज हुँदो रहेछ। अर्को चाहिँ मलाई एउटा आश्चर्य लागेको, जस्तो माघ 19 भयो, आन्दोलन भयो, मैले त्यहाँ जोडेँ। संसदको पुनस्थापना भयो, जुन दिन संसदभित्र हामी गएको थियौँ, आज म सायद त्यसरी जान सक्दिनँ होला। संसदको लबीभित्र जहाँ सांसदहरू बस्थे त्यहाँबाट लाइभ गऱ्यौँ हामीले, कि जहाँ चाहिँ कहिले प्रवेश पनि दिइँदैन। तर त्यो दिन कसैले पनि रोकेन। र मलाई अचम्म लाग्यो, 1 घन्टा 1.5 घन्टामा सकिन्छ भनेको 5 घन्टा लागेको थियो त्यो संसद सुरु हुन। र हामीले के गरी टाइम पास गर्ने भन्दाखेरि मेरो साथी हुनुहुन्थ्यो दिपक भट्टराई, हामीले त्यहाँ सांसदहरूसँग कुरा गर्न थाल्यौँ, किन लाइभ त काट्न भएन। अनि मैले सबभन्दा पुरानो एमपी 25 वर्ष उहाँ लगातार संसदमा हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत चाहिँ पशुपति शमशेर राणा, उहाँलाई सोधेँ तपाईँलाई आज नयाँ के लाग्यो भन्दा उहाँले भन्नुभयो मैले पुनस्थापित संसदमा पहिलोचोटि भाग लिएछु, यो त मेरो लागि नयाँ हो। तर त्योभन्दा पनि नयाँ चाहिँ संसदको यो लबीभित्र आएर तपाईँले प्रत्यक्ष प्रसारण गरे मलाई नयाँ लाग्यो, यस्तो त मैले कहिले पनि देखाएको थिएन भन्नु। सो टाइम बिङ पावर समयले निर्धारण गर्दो रहेछ जस्तो मलाई लाग्छ। अब अर्को मैले अहिले यहाँ हेर्दैछु, जस्तो कतिपय चिज चाहिँ जर्नलिस्टले यो थाहा थिएन भन्न हुँदैन जस्तो लाग्छ मलाई। जर्नलिस्टलाई अघि पनि क्वेसन आइरहेको थियो कि यो हुन्छ कि हुँदैन, हामी गर्दै सिक्दै हाम्रो अनुभवको आधारमा जाने हो। जब 62-63 को आन्दोलन सकियो, मलाई एउटा अनुभव छ कि म त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको जीवनीमा आधारित एउटा सो चलाइरहेको थिएँ कान्तिपुर टिभीमा, जुन 6 महिनासम्म लगातार बजाएको थियो र 5 चोटि रिकास्ट हुन्थ्यो, एकदम पपुलर थियो। तर एउटा फेजमा आएर त्यो बन्द भयो। त्यो किन बन्द भयो भन्दा उहाँले एक्जाइलमा हुँदाखेरि एउटा नक्ली नोट छाप्या रहेछ। अर्को चाहिँ तपाईँको प्लेन हाइजेकिङ गरेको, 30-40 वर्ष पहिला एक्जाइलमा बसेको बेलामा कुनै नेताले गरेको काम 40-50 वर्षपछि उहाँ 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यो त्यति खतरनाक हुन्छ भन्ने मलाई थाहा थिएन। जब त्यो प्रसारण भयो
इन्डियन मिडियाहरूले नेपालको प्राइम मिनिस्टर इन्डियाको जेलमा थुन्नुपर्छ भन्ने आयो। सो अनि बल्ल मलाई थाहा भयो कि यो जर्नलिस्टहरूलाई मोर कानुनको बारेमा पनि थाहा हुनुपर्दो रहेछ। सो मलाई यो थाहा छैन भनेर इग्नोर गर्ने ठाउँ हुँदैन। र त्यो घटना सायद मेरो जीवनको सबभन्दा कठिन मोड थियो होला। मैले त्यति प्रेसर कहिले पनि खाएको थिएन, तर म कुनै ठाउँमा पनि माइनसमा थिएन, किनभने उहाँले आफै बोल्नु भएको थियो, म सेफ भएर आएँ। तर मलाई अहिले लाग्छ यदि मलाई त्यो बेलामा त्यति थाहा भएको भए म त्यसलाई रोकेर उहाँको जीवनीको अरू पार्ट रेकर्ड गर्थेँ, त्यसपछि त्यो प्रोग्राम बन्द भयो, मैले रेकर्ड गर्न सकेँ। अब अर्को चाहिँ कुनै पनि सूचना हामीले पायौँ, मलाई बायोग्राफीहरूको उसमा मलाई याद आउँछ लेख्दाखेरि या मान्छेहरूसँग इन्फर्मल कुरा गर्दाखेरि त्यो जर्नलिस्टलाई तपाईँ भनेर दिएको सूचना हो। यदि उसले अफ द रेकर्ड भनेको छ भने त्यसलाई चाहिँ प्रसारण गर्न भएन। कतिपय त्यस्तो सूचना हामीसँग हुन्छ जुन हामी चाहिँ एउटा टाइम नआइकन दिँदैनौँ। त्यसले जर्नलिस्ट र सूचनाको स्रोत माथिको विश्वासलाई चाहिँ निर्भर गरिरहेको हुन्छ। त्यस कारण त्यस्तो चिजहरू चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्को चाहिँ यो ब्रेकिङ न्युजको टिभीहरूमा बढी देख्छु म, कहिले कसो एकदम मजाक गरिरहेको हुन्छ न्युजमा। म एउटा तपाईँलाई सेयर गरौँ। एकपटक के भएछ भने यो माओवादीको विद्रोह चलिरहेको थियो, नेपाल वन टेलिभिजनमा एउटा ब्रेकिङ न्युज आयो कि आर्मीको हेलिकप्टर चाहिँ माओवादीले झारिदियो। आर्मी हेडक्वार्टरमा हङ्गामा भयो, कहाँ हेलिकप्टर झऱ्यो भन्दा त हेलिकप्टर सबै सही छ। भएछ के भने यो सेन्टरमा बस्ने रिपोर्टरले जिल्ला रिपोर्टर फोन गरेछ, के छ न्युज भने चाहिँ उसले आर्मीको हेलिकप्टर झारिदियो भनेर अप्रिल 1 बनाइदिएछ न्युज रुममा। आर्मीले आएर तपाईँको स्टुडियोमा पुरै बन्दुकले घेर्यो। कि न्युज भनेको तपाईँ खेलाँचीको विषय पनि रहन्छ या कुनै ट्रेडिसनसँग जोडिने रहन्छ। जस्तो हामी यत्रो सङ्क्रमणमा आइरहेछौँ, यो बेलामा हामीले कहीँ मजाक गर्ने यो गर्ने भन्ने हाम्रो लिमिटेसन रहन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ जस्तो संविधान सभा चुनावको म यहाँ तपाईँलाई गरौँ, बडा इन्ट्रेस्टिङ छ। पहिलो कुरो त त्यो चुनावमा हामीले लाइभ गर्न गएको थियौँ, म जनकपुरमा थिएँ। एउटा जेनेरेटर ठुलो तपाईँको सिपियु मोनिटर होइन 17 किलोको ट्राइपोड 370 क्यामेरा बोकेर गएको थिएँ। हिँड्दा हिँड्दा मान्छे थाकेर बोल्न नसक्ने। 70 सालको चुनाव हामीले गऱ्यौँ, सारा मोबाइलबाट लाइभ गर्थ्यो त्यसपछि। सो आज जुमबाट हुने भयो भने टेक्नोलोजीले तपाईँ हामीलाई त्यति सहज बनाइदिइरहेको रहेछ कि हामी त्यो गर्न सकिरहेको छौँ। अर्को मलाई त्यसैमा लागिरहेछ, जर्नलिस्टहरूलाई हरेक अपर्च्युनिटी चाहिँ उसको लागि ज्ञान हुन्छ। म तपाईँलाई एउटा सेयर गरौँ, बडा इन्ट्रेस्टिङ छ। जुन दिन गणतन्त्रको घोषणा हुँदै थियो संविधान सभाबाट कि नेपालको इतिहासमा 238 वर्षको राज संस्था समाप्त हुँदै थियो, 70 दशकदेखि जनताले चाहेको संविधान सभाको चुनाव भएर पहिलो पटक बैठक बस्दै थियो। म त्यो बेला कान्तिपुर टिभीको न्युज कोअर्डिनेटर थिएँ। मैले एकजना सबभन्दा सिनियर साथीलाई असाइन गरेको थिएँ कि तपाईँ जानु भनेर, र एकजना अर्को जुनियरलाई दिएको थिएँ। अब सिनियर चाहिँले के गर्नुभएको छ भने मेरो साथीले एकछिनपछि फोन गर्छु, फोनै अफ छ, लाइभ त गर्नुपर्छ छैन साथी। भोलिपल्ट मलाई थाहा भयो कि 2टा बम पड्केपछि भर्खर बिहा गरेको मेरो श्रीमती डराउँछ भने साथी त मोबाइल स्विच गरेर घरतिर लाग्यो। यस्तो घटनाक्रमहरू चाहिँ जर्नलिस्टहरूले मिस गर्यो भने त्यो चाहिँ काम लाग्न सक्दैन। अब अर्को मैले धेरै गइनँ, म एउटा भूकम्पमा जान्छु। जुन बेलामा भूकम्प गएको थियो कि जर्नलिस्टलाई किन मान्छेले फेसिलिटी दिइरहेछ, सूचनामा किन अधिकार दिइरहेछ भन्दा पत्रकारले कुनै सूचना पायो भने उसले आफ्नोभन्दा पहिला अरूलाई सूचित गर्छ भनेर हामीलाई सूचना दियो। आम पत्रकार र के अरे जनता र पब्लिक र तपाईँको जर्नलिस्टमा कुनै पनि फरक छैन अधिकारको दृष्टिले। खालि सोसाइटीले हामीलाई छुट प्रेस पास किन दिएको छ भन्दा कि हामीले सूचना पायौँ भने हामी जनतालाई छिटो सूचित गर्छौँ। मैले त्यसको सबभन्दा राम्रो प्रयोग चाहिँ भूकम्पमा हेर्न पाएँ। जुन बेला भूकम्प आयो, न्युज बाहेक अन्त काम गर्ने मान्छेहरू आफ्नो फ्यामिलीको मान्छेलाई फोन गर्न व्यस्त भयो। तर न्युजको मान्छेले पहिला न्युज बनायो, ब्रेकिङ न्युज हाल्यो, मान्छेलाई सूचित हुनलाई उसले आह्वान गर्यो, अनि बल्ल उसले घरमा फोन गर्यो या भाग्न थाल्यो। भने चाहिँ हाम्रो काम चाहिँ के रहेछ भन्दा पहिला पब्लिकलाई भएको कारणले हामीले छुट पाएको रहेछ। त्यो रेस्पोन्सिबिलिटी हामीले छोड्यौँ भने सायद हामीलाई चाहिँ सोसाइटीले छोड्दैन होला या क्वेसन गर्छ। जस्तो मलाई त्यही बेलाको अनुभव छ। जस्तो भूकम्प आयो, सारा मान्छे त्रासमा छन्, घर बाहिर बसिरहेछन्। अहिले फरक के छ, भूकम्पमा घर बाहिर मात्रै बस्नु भनेर हामीले दिनु पर्थ्यो, कोरोनामा घरभित्र मात्रै बस्नुहोस् भनेर दिइरहेछन्। सो टाइमिङ कस्तो फरक हुँदो रहेछ। मलाई यो लाइफमा जोडिरहेको छु म। अनि मेरो छोराले चाहिँ जहिले पनि खुट्टा समातेर भन्थ्यो, बाबा
सबको बाबा चाहिँ घरमा बस्छन्, तपाईँ किन अफिस जाने? तर हामीले कहिले पनि त्यो चिज रोक्न सकेनौँ, आफ्नो छोरा आफ्नो फ्यामिली भन्न सकेनौँ। हामी अरूलाई सूचित गर्न भनेर अफिस गयौँ। सडकमा स्टुडियो थियो, मलाई त्यो पनि अचम्म लाग्यो। संसारभरिको मिडियाले कान्तिपुर टिभीको सडकमा स्टुडियो बनाएर चलायो, अपरेट गरिरहेछ भने न्युज बनायो। अन्त नयाँ चिज न्युज हुन्छ, जो हिजोसम्म थाहा थिएन, योभन्दा अघि थाहा थिएन, त्यो चिज न्युज हुन्छ, दुनियाँलाई त्यो नयाँ चिज बन्यो। अब मलाई अर्को अचम्म के लाग्यो भने टिभी भनेको मोर सोफिस्टिकेटेड स्टुडियो, क्यामेरा, लाइट सेन्सिटिभ। तर मैले त्यो बेला देखेँ एउटा त सडकमा स्टुडियो बन्यो, केही दिनपछि त्यो कान्तिपुरको वेस्टेज थन्काउने टहरोमा हाम्रो स्टुडियो बन्यो हैन। अनि त्यो चाहिँ एयरपोर्टको नजिक, प्लेन आयो भने न्युज पढ्दा पढ्दै रोकिनु पर्ने, किन प्लेनको आवाज आउँछ, पानी पर्यो भने गीत बजाउनु पर्ने। अनि मैले भूषण दाहाललाई सोधेँ, त्यत्रो टेलिभिजन इस्टाब्लिस गरेको भूषण दाई तपाईँलाई कस्तो लागिरहेछ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, म चाहिँ यो कुनै पनि इथिक्स या कुनै थ्योरीमा म कोरिलेट गर्न सकिरहेको छैन, यो अकल्पनीय छ भन्नुभयो उहाँले। सायद मलाई लाग्छ कोरोना पनि हाम्रो जीवनको, अब यत्रो गणतन्त्र हेरियो, भूकम्प हेरियो, यत्रो परिवर्तन हेरियो, के हेर्ने भने कोरोना हेरेर बसेको रहेछ हैन। अब यसपछि पनि केही न केही आउँछ भने जसले चाहिँ जस्तो सुकै हुँदा पनि आफूलाई एट्याच राख्नुपर्छ या तयारी अवस्थामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। र म जर्नलिजमको अन्तिम उसमा आउँदैछु, जुन बेलामा संविधान सभाबाट संविधान घोषणा हुँदै थियो, म अन्तिम पटक कान्तिपुर टिभीबाट लाइभ गर्न गएको थिएँ संसद भवनमा। त्यो दिन म माथि बसिरहेको थिएँ, प्रेसिडेन्ट आउने नआउने उहाँले घोषणा गर्नुहुन्छ गर्नु ठुलो हल्ला थियो। अन्तिम जब म बोल्दै थिएँ 45 मिनटपछि राष्ट्रपति आउनुभयो भने त्यो 45 मिनटपछि। अब त्यसपछि चाहिँ के होला भन्दा नाकाबन्दी आयो। नाकाबन्दी हामीले त्यत्रो बिहोर्यौँ जुन चाहिँ त्यसमा म धेरै लामो चाहन्न। अब अहिले कोरोना भयो, यत्रो घटनापछि मेरो जीवनमा मैले 62-63 को आन्दोलन या दरबार हत्याकाण्ड 54-55 देखि मैले टोटल फ्रन्ट लाइनमा गरेँ। तर अहिले कोरोना पछि म टोटल लकडाउनमा छु, म कहीँ पनि निस्केको छैन, किनभने अहिले म फ्रिल्यान्स छु। त्यस कारणले अहिले मेरो साथीहरूलाई म कुरा गर्छु, उनीहरू प्रविधिको कारणले घरमा बसेर चलाइरहेछन् वा अफिसमा चलाएर लाइभ गरिरहेछन्, वा टेक्नोलोजी यस्तो भइरहेछ कि अब हामीले यो टिभीलाई वा अरू मिडियालाई डिजिटल फर्मेटमा चाहिँ लग्ने एउटा ट्रान्जिसन आइरहेछ। सायद मलाई लाग्छ डिमोनिटाइज या मिडियालाई पनि तपाईँको मोर उसमा लग्ने आइरहेछ। यो चाहिँ टाइम बिङ अपर्च्युनिटीहरू आइरहेछ। हामीले चाहिँ नयाँ जस्तो परिवर्तन छ त्यसलाई युज टु गरेर जान सक्यो भने, लिएर जान सक्यो भने जर्नलिजम अगाडि जान्छ जस्तो मलाई लाग्छ। मेरो साइडबाट चाहिँ मैले साथीहरूलाई अनुभव यति राखेँ। अनि तपाईँहरूको जिज्ञासा चाहिँ म केही छ भने त्यसको चाहिँ राख्छु। धन्यवाद। सरसँग जिज्ञासा राख्ने साथीहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। हामीले प्रवासमा पत्रकारिता एक दिवसीय तालिम राखेका थियौँ, जसमा सहजकर्ता हुनुहुन्थ्यो, अहिले भर्खरै हामीसँग बिदा हुनुभएको छ, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल। अहिले भर्खरै हामीसँग त्रिभुवन विश्वविद्यालय पत्रकारिता विभागका उपप्राध्यापक जगत नेपाल सरले केही कुरा राख्नुभएको छ। यस पछाडि पनि हामीसँग त्रिभुवन विश्वविद्यालय पत्रकारिता विभागका उपप्राध्यापक प्रकाश आचार्य सर पनि हुनुहुन्छ। यो कार्यक्रमको आयोजना गरेका थियौँ हामी नेपाल पत्रकार महासङ्घ पोर्चुगल शाखा र नेपाल पत्रकार महासङ्घ बेल्जियम शाखाले। हाम्रा साथीहरू पोर्चुगल शाखा र बेल्जियम शाखाका मात्र हुनुहुन्न, नेपाल पत्रकार महासङ्घ युरोप शाखाका साथीहरू पनि हामीसँग सहभागी हुनुहुन्छ। यसै गरी हामीसँग अस्ट्रिया, फ्रान्स, स्पेन र जर्मनीका अरू हामी पत्रकार महासङ्घका सदस्य नभएका साथीहरू पनि हामीसँग जोइन हुनुभएको छ हाम्रोमा ट्रेनिङमा। र कुनै साथी, एकजना साथीले वाइबी गुरुङले केही जिज्ञासा राख्न खोज्नुभएको छ, कृपया। धन्यवाद। सरको कुरा सुन्यो होइन, एकदमै राम्रो लाग्यो। मलाई एउटा क्वेसन चाहिँ के गर्न मन लाग्यो भने, पत्रकारहरूले सही सूचना दिने र न्युज बनाउने त्यो आफ्नो ठाउँमा त्यो धर्म नै भयो, र सब पत्रकार आफै एउटा व्यक्ति पनि हो, समाजको व्यक्ति पनि हो, ऊ नागरिक पनि हो, उसको आफ्नै विचार हुन्छ। र यो समाचार बनाउँदाखेरि उसको विचारलाई चाहिँ कुन ठाउँमा राख्नुपर्छ? धन्यवाद। उसको विचारलाई चाहिँ अगाडि राखेर समाचार बनाउन ठिक हुने हो, अथवा उसको विचारलाई चाहिँ त्यहाँबाट टोटल्ली म्युट गरेर चाहिँ समाचार बनाउने हो,
यसको लागि चाहिँ कस्तो किसिमको त्यो बेलामा त्यो एउटा नागरिकको नजरमा चाहिँ त्यो पत्रकारको भूमिका चाहिँ कस्तो हुनुपर्ने? सबभन्दा पहिला त क्वेसनको लागि यहाँलाई धन्यवाद। एकदम इम्पोर्टेन्ट प्रश्न राख्नु भएको छ। पत्रकारको आफ्नो विचार हुन्छ। म पनि जस्तो हिँड्छु, मलाई धेरै साथीहरूले क्वेसन गर्छन्, तपाईँको म हेर्छु कहिले कसो तपाईँ नेपाली कङ्ग्रेस मात्रै गर्नुहुन्छ, 10 वर्ष तपाईँले गिरिजाप्रसाद मात्रै गर्नुभयो भने मलाई न्युज रुमभित्र डिफ्रेन्ट बिटहरू हुन्छ। मलाई मेरो अफिसले गिरिजाप्रसाद हेर भने 10 वर्ष जिपिके मात्रै हेर्न दियो, मैले त्यो मात्रै हेरेँ। पछि मलाई पार्लियामेन्ट हेर्न दियो, मैले पार्लियामेन्ट मात्रै हेरेँ। पछि मलाई पोलिटिकल ब्युरोको हेड बनायो, मैले त्यो मात्रै हेरेँ। पछि फेरि मलाई इलेक्सन ब्युरोको हेड बनायो, मैले इलेक्सन मात्रै हेरेँ। जस्तो मैले उहाँलाई भने, मेरो टिचर साथी हो उहाँ, तपाईँ जियोग्राफी पढाउनुहुन्छ, भोलिदेखि तपाईँ जर्नलिजम पढाउनुहोस् नि त भनेर मैले उहाँलाई भने। कतिपय चिज हामीले बुझाउन सकिरहेको छैन कि जर्नलिस्टको पनि आफ्नो कार्यक्षेत्र छ। जहाँसम्म विचारको कुरा छ, पत्रकारको विचार, उसको मिडियाको विचार उसको सम्पादकीयमा मात्रै राख्न सक्छ। उसले समाचारमा विचार राख्न मिल्दैन। समाचार जे फ्याक्ट छ त्यही नै गर्ने हो। त्यहाँ विभिन्न पक्षहरू हुन्छन्। हामीले एबिसी भन्यौँ, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्यौँ। ब्यालेन्स गर्नलाई पनि तपाईँको प्रपर ठाउँमा जान पर्यो। जस्तो आजको मितिमा मानौँ नेकपा भित्रको विवाद छ भने तपाईँले प्रचण्ड पक्ष र केपी ओली पक्षको मान्छे नराखेर त्यो ब्यालेन्स हुँदैन। तपाईँले दुईटै ओली पक्षको मान्छे राखिदिनु भयो या दुईटै प्रचण्डको मान्छे राख्नु भने गाली गरेको देखिन्छ। सो ब्यालेन्स भन्ने बित्तिकै त्यसको क्रक्सभित्र छिर्नु पर्यो हामी। र विचार भन्ने कुरा चाहिँ हो, एङ्गल चाहिँ हुनसक्छ। जस्तो कुनै एङ्गलमा लेख्दाखेरि यो एङ्गलमा लेख्ने भन्न सकियो। मानौँ यो के अरे एकदम पछाडि परेको समुदायलाई अधिकार दिनुपर्छ भन्ने एङ्गलमा लेख्नु भयो भने तपाईँ त्यो लेख्न पाउनुभयो। तर तपाईँको विचार त्यहाँ राख्न पाइएन। जस्तो म एउटा उदाहरण दिन्छु। इन्डियाको एउटा वर्स केस छ। केही पत्रकारहरू चाहिँ एउटा सेकुवा कर्नरमा जान्छन्, सेकुवा खान्छन् र बिल दिँदाखेरि उनीहरूले प्रेस पास देखाउँछन्। अनि साउले भन्छ तिमीले यो खाएपछि त पैसा दिनु पर्यो भने प्रेस पास देखाएर कहाँ हुन्छ भनेपछि उनीहरू लेखिदिन्छन् यो मसान घाटको गोल ल्याएर पोल्छ भनेर चाहिँ उसको बिजनेस गर्छ। त्यो वर्स उदाहरण भयो। त्यस्तो चाहिँ हामीले गर्न मिलेन। हाम्रो विचार कहीँ पनि राख्न मिलेन। जस्तो म कहीँ छु मेरो फलानलाई फाइदा हुन्छ भनेर हामीले न्युज देख्ने होइन। समाचार कसको लागि लेख्ने, मेरो अडियन्सलाई के कुरो आवश्यक छ, उसले के चाहन्छ, के लेख्दाखेरि ऊ बढी सुशिक्षित हुन्छ भन्ने हामी फोकस गर्नु पर्यो। मेरो काकालाई फाइदा हुन्छ कि मेरो मामालाई फाइदा हुन्छ कि मलाई फाइदा हुन्छ कि भन्ने कुरा चाहिँ गर्न मिलेन। विचार चाहिँ पटक्कै राख्न पाइएन। तर आफ्नो कोलममा चाहिँ विचार राख्न पाइयो, समाचारमा पाइएन। उहाँको जिज्ञासा समाधान भयो होला। सागरजीले दोहोऱ्याइराख्नु भएको छ, तर एकदमै सठिकमा ठ्याक्क क्वेसन मात्र हान्नु होला एकपटक सागरजी। ठ्याक्क म ठ्याक्क क्वेसन के गरेँ भने सरले अगाडि पनि भन्नुभयो यो पत्रकारिता, पार्टीकारिता, दलालीकारिता भन्ने कुराहरू नेपालमा भए होइन। जस्तो उहाँले एउटा टपिकमा मात्रै म जान चाहेँ, पत्रकार र नेताहरूको चाहिँ मिल्ती हुँदैन भन्नुभयो जगत सरले होइन। तर यहाँ के छ भने नेताहरूकै मिडिया हाउस छ। फेरि अब त्यो अवस्थामा फेरि पत्रकारले कसरी काम गर्ने त? फेरि ती के पाठकहरूले स्वच्छ समाचार पाउँछन् त? त्यहाँ नेताहरूको के छ म सर अरू पनि प्रश्न लिन्छु है त। नेताको के छ क्लियर गरिदिनुस् न हजुर सागरजीले। नेताहरूकै मिडिया हाउस छ भने अब पाठकहरूले अथवा जनताहरूले स्वच्छ सूचना पाउँछन् त? जगत सर म अर्को दुईटा प्रश्न लिन्छु है, दुईटा प्रश्न लिन्छु। दुर्न रिजालजी प्लिज। म्युट छ तपाईको दोर्न। मैले लगाएँ। नमस्कार सबैजनालाई, म द्रोण रिजाल नेदरल्यान्डबाट। अहिले जगत सरले विभिन्न इभेन्ट्सहरूमा चाहिँ इभेन्ट्सहरूको जो अवस्थाहरू लिएर चाहिँ पत्रकारहरूले चाहिँ आफ्नो पत्रकारिता गर्नुपर्छ, त्यहाँको बार रिपोर्टिङ गर्नुपर्छ, त्यो किसिमका घटनाहरू चाहिँ मेरो पनि लाइफमाहरू घटेका थिए भन्ने किसिमका आफ्ना जुन अगाडिका भावनाहरू हामी माझ राख्नुभयो, हामीलाई धेरै खुसी लाग्यो। तर कतिपय यस्ता इभेन्ट्सहरू हुन्छन् जुन इभेन्ट्समा हामीले पत्रकारिता गर्दै गर्दाखेरि व्यक्तिगत रूपमा अप्ठ्यारो परिराखेको हुन्छ, तर सामाजिक रूपमा चाहिँ त्यो अनिवार्य हामीले रिपोर्टिङ नै गर्नुपर्ने अवस्था आउँछ। जस्तो अहिलेको अवस्थामा कोरोना भाइरसलाई नै हामीले लियौँ। कतिपय नेपाली विदेशमा हुनुभएका नेपालीहरूले चाहिँ आफूलाई कोरोना भाइरस लागिरहेको भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ कसैलाई छैन, तर बाहिरबाट चाहिँ धेरैजनाहरूबाट चाहिँ सुनिन्छ
उहाँहरूलाई चाहिँ के बिमारीहरू हुनुहुन्छ जसले गर्दाखेरि उहाँहरूले अरूलाई चाहिँ भनिदिनु भयो भने उहाँसँग सम्पर्क भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षित हुन सक्नुहुन्छ भन्ने किसिमका हामीहरूले त्यस्ता किसिमका के अरे सूचनाहरू पनि हामीहरूले दिनुपर्ने अवस्था समाजमा रहने हुन्छ। यदि हामीले दिइहाल्यौँ भने त्यस्ता सूचनाहरूले हामीले समाजमा दियौँ भने व्यक्तिगत रूपमा उहाँहरूलाई अप्ठ्यारो पर्ने, नदिँदा समाजलाई अप्ठ्यारो पर्ने कस्तो अप्ठ्यारो सिचुएसन भयो कि यसमा चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ पत्रकारहरूले। म जगत सरलाई यो कुरा जिज्ञासा राख्न चाहन्छु। हजुर मैले जगत सर मैले दिइहाल्छु अनि ल जगत दुईटा सर दिन्छु अनि गरौँ ल हस् ल दुईटा। जस्तो सागरजीले अहिले सोध्नुभयो मिडिया हाउस चाहिँ नेताहरूको आफ्नै छ भनेर, म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। यो कुनै व्यक्तिमा पर्यो भने मलाई नभन्नुहोस् ल कृपया ल। मैले पहिल्यै आग्रह गर्छु, मैले यो सबै एकाडेमिक पर्पजको लागि मात्रै भनेको, कसैलाई यो नपरोस्। किनभने हामी प्र्याक्टिस गर्दै जाने हो, त्यो प्र्याक्टिस गर्दाखेरि रङ हामीमै पनि हुनसक्छ। सिद्धान्त एउटा सगरमाथा चढ्ने चिज हो, तर सगरमाथा चढ्ने मान्छेहरू धेरै बेस क्याम्पबाट झर्छन् होइन। हिलरी धेरै कम हुन्छन्, नोर्गे र हिलरी होइन, आप्पा शेर्पा धेरै कम हुन्छन्, तर धेरै मान्छे चाहिँ झर्छन् त्यहाँबाट बेस क्याम्पबाट। त्यसैले यो एउटा सिद्धान्त हो। तर हामीले के हेर्नु पर्यो भन्दा मिडिया लिट्रेसीको अवस्था बारे पहिला बुझ्नु पर्यो। जस्तो प्रोफेसर कृष्ण खनालले मलाई भन्नुहुन्छ जहिले पनि, जगतजी तपाईँहरूको म मिडिया त पढ्छु तर मेसेज चाहिँ म सबै मिडिया पढेर त्यसको बीचबाट लिन्छु। नो रिडिङ नो कन्फ्युजन, मोर रिडिङ मोर कन्फ्युजन भन्छ नि होइन, कि हाम्रो जस्तो देशमा मिडिया लिट्रेसी छैन भने त्यस्तो चिज हुनसक्छ। तर सबभन्दा बलवान को छ भन्दा अडियन्स छ या पाठक श्रोता दर्शक छ, उसले चुज गर्छ। तपाईँलाई अहिले सोध्यो भने यतिमा हामीले अहिले एउटा स्याम्पलिङ लियो भने कुन मिडिया पपुलर छ भने तपाईँ आफ्नो भर्सन छ। तपाईँ सबैलाई त तपाईँले भन्नु न, नेपालमा आज 4000 न्युज पेपर दर्ता छ, अनलाइन तपाईँको 3000 4000 त प्रेस काउन्सिलमै भएको छ, टेलिभिजन 100 छ, 1000 को हाराहारी झन्डै 800 एफएम छ। तर कुन राम्रो छ भन्दा मान्छेले एउटा दुईटा तिनवटा गर्दा एउटा रेटिङ आइहाल्छ। त्यस कारणले नेताले चलाए पनि त्यो लङ टर्म चल्न सक्दैन। म तपाईँलाई दुईटा उदाहरण दिन्छु। जस्तो पहिला नेपाली कङ्ग्रेसले चलायो 7 सालको पेरिफेरीमा पत्रिका, कुनै पनि उसको चलेन। एमाले श्री सगरमाथा दैनिक र एभरेस्ट हेराल्ड चलायो, त्यो पनि चलेन। माओवादी आएर तपाईँको के चलाए, यो के अरे जनदिशा जनादेश पत्रिका चलाए, त्यो कुनै पनि चलेन। र जो पार्टीको लागि चलेको भन्ने मिडिया थियो उनीहरूले पनि पब्लिक ड्राइभमा नजाँदासम्म तिनीहरू सस्टेन गर्ने आधारमा छैनन् है। म एउटा तपाईँलाई सानो उदाहरण भन्छु। मैले अघि त्यही तपाईँलाई रिक्वेस्ट गरेको थिएँ कि मेरो महासचिव हुनुहुन्थ्यो, यो एकदम पर्सनल है, कहीँ कोट नगर्नुहोस् ल। म सचिव हुँदाखेरि मेरो महासचिव हुनुहुन्थ्यो ओम शर्मा। उहाँले भन्नुभयो सचिवजी के छ खबर, ठिक छ दाइ, आफ्नै बाबुको च्यानलले त गरेछ नि भन्नुभयो। बुझ्नुभयो आफ्नै बाबुको च्यानल भने? एउटा च्यानलको नाम थियो एबिसी, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी। माओवादी भित्रै त्यसलाई आफ्नै बाबुको च्यानल बनाइदिएछ। सो अडियन्सले त्यसको निर्धारण गर्ने हो। त्यस कारणले हामीले चाहिँ कुनै दलालले या जेडी जेएन र एमडी मैले भने उनीहरूले चलाएर सधैँ चल्दैन। जनताको विश्वास गुम्यो भने त्यो मिडिया आफै धराशायी हुन्छ, उसले विज्ञापन लुज गर्छ, सकिन्छ है। यसमा यति जान्छु म। अर्को आयो व्यक्तिगत कुरा गर्ने कि नगर्ने भन्ने, कसरी लेख्ने। धेरै मान्छेहरू कोरोना संक्रमित हुनुहुन्छ नेपालीहरू, उहाँको बारेमा लेख्ने कि नलेख्ने भन्ने छ। यहाँ चाहिँ गोपनीयताको कुरा आउँछ। जस्तो ब्याङ्क स्टेटमेन्ट, मान्छेको व्यक्तिगत स्वास्थ्य, त्यसको बारेमा लेख्न मिल्दैन। कुनै मलाई मानौ मलाई कोरोना छ भने कसैले फलानलाई कोरोना भयो भनेर लेख्न मिल्दैन। कहीँ पनि त्यस्तो व्यक्ति दिएको छैन। यहाँको यति वर्षीय भनेको छ। पहिला त कसैलाई बलात्कार भयो भने फलाना गाउँको यो यति वर्षीय मान्छे बलात्कार भयो भनेर लेख्थ्यो, अहिले त्यो पनि लेख्दैन, लेख्न मिल्दैन। तर उसले भोगेको कथा व्यथा, कोरोना पीडित यस्तो देखे उनी यो भन्छन् भनेर लेख्न पाइयो। व्यक्तिगत रूपमा चाहिँ लेख्न मिल्दैन, किनभने त्यसले उसलाई सोसाइटीको ड्यामेज गर्छ, त्यो प्राइभेसीले पनि दिँदैन। त्यसमा हामी एकदमै सचेत हुनुपर्छ। अरू मैले अब अन्तिम दुईवटा मात्र प्रश्न दिन्छु, अरू साथीहरूले कृपया कष्ट नगरिदिनु हुन म अनुरोध गर्दछु। र अघि पनि प्रश्न गर्नुभएको थियो एकदम सटिकमा, सन्तोष नेउपाने बेल्जियमका साथी, प्लिज। जगत सरलाई नमस्कार। मेरो एकदम यो पत्रकारिता विषयमा छलफल भइरहेको हुँदा मेरो प्रश्न के भने, अहिले यो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पत्रकारहरूका यिनी स्ट्याटस विचार हेर्नुभयो भने
पार्टीको मुखपत्र पार्टीको प्रवक्ता जस्तो देखिन्छ कि त्यो नेपालमा मात्र होइन विदेशमा पनि व्याप्त छ होइन। अब यसलाई निराकरण गर्न अब तपाईको मार्फतबाट तपाईको विचारबाट कसरी यसलाई निराकरण गर्न सकिन्छ, अथवा यो पत्रकारहरू के साँच्चीकै पार्टीका मुखपत्र जस्तो देखिन मिल्ने हो होइन। र अर्को कुरा कान्तिपुर टेलिभिजनमा तपाईँ रहँदै गर्दा कान्तिपुर टेलिभिजनमा कार्यरत साथीहरूमाथि तपाईँहरूको के कस्तो नियम छ, प्रावधान गराउनु भएको छ, यसो जानकारी दिनु हुन अनुरोध गर्दछु। म पहिला त पत्र सर म अर्को प्रश्न पनि लिन्छु। एकजना अन्तिम साथी हुनुहुन्छ बसन्त राणाभात, स्पेनका साथी, कृपया आफ्नो प्रश्न राख्नु होला सठिकमा। जगतजी नमस्ते। विशेष गरी म आफूलाई कस्तो समस्या हुन्छ भने कहिलेकाहीँ लेख्दै गर्दाखेरि तपाईँले आफै भन्नुभयो 10 वर्ष चाहिँ म गिरिजातिरकै उसमा गएँ, अनि त्यसपछि पार्टी कुनै छुट्याइदियो, फेरि त्यसपछि संसदतिर गएँ भन्ने। अब हामीलाई के हुन्छ भने हामी कुनै एउटा मिडियाको प्रतिनिधि हुन्छौँ। अब यहाँ आर्थिक आए पनि आफै लेख्न पर्ने, पोलिटिकल आए पनि आफै लेख्न पर्ने, क्राइम आए पनि आफै लेख्न पर्ने। त्यो हामीमा त सबै किसिमको ज्ञान हुँदैन। चुप्पो लाग्ने भने नि यसले पत्रकार बोल्दै बोल्दैन, हिजो त ठुल्ठुला गफ गरेर आएको थियो भन्ने किसिमको हुन्छ। हामीलाई एकदमै समस्या, मैले कहीँ यो लेखौँ कि नलेखौँ भन्ने कुरो। यो टेनिसको न्युज लेख्दाखेरि पनि यो लङ टेनिस सर्ट टेनिस केही पनि ज्ञान छैन आफूलाई। खेलकुदको बिट हेर्ने हो कि फलाना आयो ल युरोप आएको छ अरे खेल्नलाई त्यहाँ एउटा न्युज बनाइदिए त भन्ने जस्तो हुन्छ, बनाऊ जस्तो कभर जस्तो नि हुन्छ। विशेष गरी हामीलाई केही त छ, मलाई पनि यो विषयमा सोसियल अवेरनेस दिने किसिमको कुराहरूमा बढी मलाई इन्ट्रेस्ट छ, आर्टिकलहरूमा इन्ट्रेस्ट छ। तर पनि त्यो गर्नुपर्ने बाध्यता छ। स्पेसली तपाईँले के सुझाव दिनुहुन्छ हाम्रो बेटरको लागि, के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनकि हामीसँग त सोर्स पनि रहँदैन। धन्यवाद। धन्यवाद बसन्तजी। म पहिला त्यो सामाजिक सञ्जालबाट जाउँ। सबभन्दा पहिला मेरो व्यक्तिगत विचार है यो चाहिँ कि कुनै पनि पत्रकारले कहीँ काम गरिरहेछ भने कसैलाई हल्ट गर्ने गरिकन या उसको विचार कुनै पार्टीलाई सपोर्ट गर्ने या कुनै पक्षलाई सपोर्ट गर्ने खालको चिजहरू चाहिँ सामाजिक सञ्जालमा नहाल्दा राम्रो हुन्छ। उसको आफ्नो चिज देखिने, जति पनि उसको विचार देखिन्छ या उसको लाइन देखिन्छ त्यो चाहिँ उसको मिडिया थ्रु उसको कन्टेन्टबाटै जाने हो भन्ने मलाई लाग्छ, नम्बर 1। नम्बर 2 चाहिँ त्यस्तो हाल्दाखेरि अर्को अप्ठ्यारो के छ भने यदि मिडिया थ्रु हामीले न्युज बनाएर हाल्यौँ भने त्यो चाहिँ साइबर ल लाग्दैन। व्यक्तिगत रूपमा हाल्यो भने अहिले भर्खर तारा दाइले भन्नुभयो भीम उपाध्यायको केस आयो, त्यस्तै भोलि साइबर केसमा मान्छेले हालिदिन सक्छ। त्यो एकदमै कडा कानुन छ, मान्छे पर्न पनि सक्छ। र अर्को चाहिँ धेरै विभाजित हुने सम्भावना हुन्छ, त्यसमा क्रिटिसिजम हुन्छ, त्योबाट पत्रकार पर्छ। किनभने ऊ कुनै पक्षको या फलानु पार्टीको सदस्य अनि यो पत्रकार भन्यो भने हामीले पत्रकार महासंघमा पहिला भाषण गर्दा भन्थ्यौँ विभिन्न पेसा व्यवसायमा संलग्न पत्रकार साथीहरू भन्थ्यौँ क्या। कुखुरा पनि बोकिरहेको छ, पत्रकार भनेको छ, प्रेस लेखेको छ, पार्टीको सदस्य छ, प्रेस भनेको छ। त्यो जमाना चाहिँ अब चेन्ज हुँदैछ। जस्तो मैले जुन बेला प्र्याक्टिस गर्दै थिएँ म त्यो बेलामा चाहिँ के भन्थेँ भने यो पत्रकारिता पनि पढ्ने हो, आरआरतिर हल्लेर हुन्छ, पत्रकारिता त गर्ने हो भन्थे क्या हाम्रो सिनियर। तर आज 20 वर्षमा त्यही सिनियर दाजुहरू जहाँ सम्पादक हुनुहुन्छ उनीहरूले विज्ञापन निकाल्दाखेरि पत्रकारितामा ग्रेजुएसन गरेको मिनिमम त्यो मान्छे मात्र रिपोर्टर आउन सक्छ भनेर विज्ञापन गर्नु। परिवर्तन हुन चाहिँ धेरै टाइम लाग्छ। तर हामीले फ्युचरलाई हेरेर गर्ने, त्यस कारणले सकेसम्म साथीहरूले कसैलाई समर्थन गर्ने, विरोध गर्ने चिजहरू या पार्टी प्रति टिल्ट हुने चिजहरू चाहिँ सामाजिक सञ्जालमा नहाल्नु भयो भने राम्रो हुन्छ मेरो सुझाव। अर्को चाहिँ जस्तो अब यहाँ त हामीले बिचमा काम गर्छौँ, त्यहाँ चाहिँ सबै चिजमा लेख्नुपर्छ कसरी गर्ने भन्दाखेरि पत्रकारहरू सबै उनीहरूको जानकारीको विषय होइन। आफ्नो बिटमा चाहिँ ऊ विज्ञ हुन सक्ला तर सबैमा नहुन सक्छ। त्यसैले हामीले अप्सनमा लाइफ लाइन राख्नु पर्यो कि विज्ञहरूको रोस्टर बनाउनु पर्यो, सम्बन्धित मान्छेलाई सोध्नु पर्यो, त्यसलाई क्रस चेक गर्नु पर्यो, मल्टिपल चेक गर्नु पर्यो र कुनै विज्ञलाई पियर रिभ्यू गरेर मात्रै तपाईँले पठाउनु पनि सक्नुहुन्छ। त्यस्तो कुनै वर्ड छ, टेक्निकल वर्ड छ या कुनै तपाईँले बुझ्नु भएको छैन, मैले बुझेको छैन भने मैले जसलाई सोद्धा पनि हुन्छ। हाम्रो अफिसमा चाहिँ त्यस्तो के थियो भन्दा कि हामी पहिला कराएर न्युज लेख्थ्यौँ, एउटाले अर्कोलाई भनिदिन्थ्यो, सुनेर पनि भनिदिन्थ्यो, आधा गर्थ्यो। अर्को चाहिँ टिममा आफै रिभ्यू गर्ने, मैले लेखेको मेरो 2 जना साथीले हेऱ्यो भने एउटा फिडब्याक आउँछ अनि कपीमा पठाइदिनु। त्यो जति धेरै गेट किपिङबाट गयो त्यति इरर हुने सम्भावना चाहिँ कम हुन्छ। त्यस कारणले यो चाहिँ सिक्दै गर्दै हामीले बनाउने हो। मिस्टर नोवल कोही पनि हुँदैन, गर्दै जाने हो। र मलाई लाग्छ त्यस्तो बेलामा विज्ञहरूको क्रस चेक गरेर एउटा 2 टा 3 टा विज्ञसँग हामीले लियौँ भने इरर हुने सम्भावना कम हुन्छ।
तर यदि गल्ती भइसक्यो भने त्यसलाई चाहिँ सच्याउने, दुनियाँमा सच्याएर कहीँ पनि सानो भइदैन, सच्याउने नै हो त्यसको।